नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम साहित्य मन्सुरीमा। तपाईको साथमा छु म कार्यक्रम प्रस्तुता लिना बर्देवा। कार्यक्रम साहित्य मन्सुरीमा विभिन्न स्रष्टा सर्जकहरूले लेख्नु भएको कृतिहरूलाई चाहिँ हामी वाचन गर्ने गर्दछौँ। पछिल्ला केही श्रृङ्खलादेखि समकुमारी घिमिरेले लेख्नु भएको कृति जीवन काँडाकी फुललाई हामीले वाचन गरिरहेका छौँ। आजको कार्यक्रम सुरु हुन्छ पृष्ठ 71बाट। विभेदको युद्धमा म एउटा बोझ। अलिकति चेतनाका अंकुर प्रस्फुटित हुन थालेपछि मान्छेलाई पीडा हुन थाल्दो रहेछ। बरु अबोध हुँदै रमाइलो हुन्छ। मलाई अप्रत्यक्ष रूपमा जीवनको पीडा बोध हुन थालेको थियो, किनभने मेरा हरेक कुरा शारीरिक दुर्बलतासँग जोडेर हेरिन्थे। यहाँसम्म कि भोक लागेर बासी भात आफै निकालेर खाँदा पनि लाटोपनको परिचय दिएको भन्दै हप्काइन्थ्यो। यो लाटालाटीको जात न हो, जात जनाइहाल्छन्। यिनीहरूको बेहोरै हुँदैन, स्वाभाविक कस्तो सकिएको भन्दै कराउँथे बाबाआमा। म कति लाचार बनेर गिच्च परेर बस्थे या त बरबर आँसुका ढिक्का झार्दै बस्थे। बाठाहरूले जस्तो छलकपटको कुरा गर्न मैले जानेकी थिइन। लाटोको जमातले बाठाहरूले जस्तो अन्याय कुरा गर्न जान्दैन। भोकले औडा हुँदा बासी भात खाएकी थिए, अरू कुनै ठुलो कुरा खाएकी हुन्थेन। तर मलाई गाली किन दिन्थ्यो? अरू सन्तानलाई आफैले झिकेर खाँदा पनि केही भनिँदैन थियो। हुन त शारीरिक रूपमा फरक थिए। अरूले हातले झिक्थे, म खुट्टाले झिकेर खान्थे। त्यही फरक थियो। मैले जति सफा पारेर झिकु देख्नेहरूका लागि त्यो फोहोरै हुन्थ्यो। त्यही ठाउँमा अरूले हातै नधोई झिक्दा पनि सफा हुन्थ्यो। भात खाँदैमा मेरो जात लाटो बनेको थियो। मान्छेको जातहरूको बीचमा पनि मेरो जात छुट्टै बनेको थियो। सायद अपहेलितहरूको माझमा पनि अपहेलित जात लाटो। मैले यहीँनिर चाल पाए जात कसरी छुट्याइयो। यस समाजमा बलियाहरूले निर्दयहरूलाई किन दमन गर्छन् भन्ने मैले यहीबाट थाहा पाए। त्यो समयलाई प्रश्न थियो, के म मान्छे होइन? आखिर लाटालाटेहरू मान्छे होइनन्? मान्छे हुन् भने उनीहरूमाथि किन यस्तो विभेद? हो, यही निर्बलहरूको जमातमा पर्ने हुनाले मैले पनि यस्ता खालका विभेदहरूको सामना गर्नु पर्यो। बाटाहरूको जमातमा हामी लाटा मान्छेको लाटो जात। यही जात कि म, त्यसैले त बासी भात खाँदा पनि पटक पटक जात काटेर हप्काइन्थ्यो। बाटा मान्छेहरूको जमातलाई प्रश्न छ, मेरो जातले के गर्यो तिमीलाई? यहाँ अपहेलित जातमा पनि एउटा जात छ, त्यो हो लाटो जात। लाटो जातका मान्छेहरूसँग मानवीय व्यवहार गरिँदैन, किनभने उनीहरू मान्छे होइनन्। हो, यो हो समाजको पछौटेपनको एउटा सक्कली रूप। यसलाई बदल्नै पर्छ। यही समाजको संरचना नबदलिएको कारण मान्छेले मान्छेको व्यवहार पाएन र मैले पनि पाइन। यही मानवीय व्यवहार नपाएकै कारण मेरो सानो मन दुख्यो। मैले अगाडि नै भनिसके, मेरो जात छुट्टै थियो, जुन जातका मान्छेहरूलाई देख्न आम मान्छेहरू चाहँदैनथे। मेरो जात लाटो थियो, त्यसमाथि म आइमाई थिए। स्त्रीलिङ्ग जनाउने शब्द प्रयोग गरेर भन्दा पनि म लाटी आइमाई थिए। पहिलो शब्द लाटी, त्यसपछि मात्र आइमाई। हुन त म त्यति बेला पूर्ण रूपले आइमाई बनिसकेकी थिइन, तर ममा स्त्रीमा हुनुपर्ने सबै लक्षण प्राकृतिक रूपमा आएका थिए। हामी स्त्री जातिलाई ठुलाहरूले गाली गर्दा भन्छन्, यो आइमाईको जातलाई जति भन्दा पनि लाग्दैन, जात जनाइहाल्छन्। चाहे हामी पूर्ण रूपले आइमाईको स्वरूप लिएका हौ या नहौ, हामी थाङ्ने जातको रूपमा पुकारिन्छौँ। आखिर हामी नै हौ, किनभने हामीले नानीलाई गर्भमा बोकेर उसको दिशा पिसाब स्याहारेर हुर्काउँछौँ। त्यसैले हाम्रो जात थाङ्ने आइमाईको जात भयो। त्यसमाथि म लाटी आइमाई। बस म सबै बाठा भनिनेहरूबाट धेरै पटक प्रताडित भएकी थिए। उनीहरूको मजा लिने एउटा गतिलो साधन बनेकी थिए। उनीहरूको लागि म गजबको खेलौना थिए, जसमा मान्छेको अलिकति गुण थियो। मलाई कहिले नामले सम्बोधित गरिँदैनथ्यो। सबैका सामु लाठीको नामले सम्बोधित हुन्थे म। हाम्रो सानो छाप्रो घरमा कोही पाहुना आयो भने पनि जिस्काउने साधन चाहिँ बाबाले मलाई बनाउँथे। आफूलाई सानैदेखि नचाहिदो कुरो गरेको मन पर्दैनथ्यो। तर मन नपरेर के गर्नु र? मैले के पो गर्न सक्थे र? हुन त जीवन एउटा युद्ध मञ्च रहेछ, जहाँ जहिले सांस्कृतिक धार्मिक युद्ध, कहिले जातीय विभेद युद्ध, कहिले समानताको युद्ध चलिरहेछ र मान्छे मानवताको मसाल लिएर युद्धमा होमिरहन्छ। एकमुठी सास रहन्जेलसम्म ऊ जित्ने आशामा लडिरहन्छ कठैबरा मान्छे। यी कठैबरा मान्छेको हुलमा मिसिएर मैले पनि जिन्दगीको युद्ध लडेकी थिएँ। मैले धार्मिक, सांस्कृतिक, सामाजिक प्रखालहरूसँग युद्ध गर्नु परेको थियो। निर्बल र कमजोरहरूलाई हेप्ने, दबाउने संस्कार नै छ हाम्रो समाजमा। त्यही संस्कारले म माथि दमनको नीति लाद्नसम्म लाद्यो। यहाँसम्म कि आफ्नै बाबा आमाले पनि मलाई सन्तानको रूपमा हेरेनन्।
त्यो 2 दिनको पाहुना भनेर मात्र बुझे, तर मृत्युले मलाई त्यति सजिलैसँग लान मानेन। सबैले कामना गरेको मृत्यु परपर भाग्दै थियो, आखिर 2 दिनकी पाहुना किन म मात्र? पृथ्वीमा जन्मेका सबै मान्छेहरू के अमर छन्, अजर छन्? बाँच्ने चाहना, जिउने चाहना के अरूकै मात्र थियो? मेरो चाहिँ थिएन? तर मेरो बाँच्ने चाहना कसैले बुझेन र पटक पटक प्रहार गरिरहन्थ्यो। मलाई जिन्दगीसँग जुधेर बाँच्न कहिले सिकाइएन, जिन्दगीसँग भागेर पलायन हुने कुरा मात्र सिकाइयो। कहिलेकाहीँ त लाग्ने गर्थ्यो सबैका लागि धेरै बढी भएकी वस्तु म गर्भैमा तुहिन किन सकिन। आमाले जन्मिन साथ घाँटी किचेर मारिदिएको भए कति आनन्द हुन्थ्यो। कहिलेकाहीँ आफ्ना भनिएकाहरू नै भन्ने गर्थे, किन पृथ्वीको भार बनेर बाँचेकी, यस्तो भएर जन्मिनु भन्दा गर्भै तुएको भए बेस। यस्तै गालीहरूले कस्तो असर पर्थ्यो भन्ने कसैलाई पनि यसो चासो गरेन। गरून् पनि कसरी? यिनीहरूलाई जे गर्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ भन्ने खालका कुराहरू दिमागमा घुसारेर बसेका छन् यहाँका मान्छेहरू। त्यसमाथि म त बेकममा केटी परे, त्यसैले पनि मलाई त्यस्तो खालको दृष्टिकोणले हेरिन्थ्यो क्यारे। तर मसँग पनि एउटा कोमल मन थियो जसले मिठो तितो कुराको अनुभूति गर्न सक्थ्यो। पीडामा रुन सक्थ्यो, केही कुरामा खुसी हुँदा मजाले रमाउन सक्थ्यो। केटाकेटी न हो, एकछिनमा रोए पनि एकैछिनमा खुसी हुन्छ सानो मन। तर ठुलाहरूले सानाहरूलाई बेतालसँग गर्ने गालीहरूले कहिलेकाहीँ साना मान्छेहरूको मन मस्तिष्कमा साह्रो आघात पुर्याउँछ। त्यो सानो हृदय यस्ता अपशब्दले पारेको चोटहरूको दर्दले साह्रो रुन्थ्यो। ठुला मान्छेहरूको अगाडि साना मान्छेले धित मरुन्जेल रुन पनि कहाँ पाइन्छ र? म बाँचे कसैका लागि पृथ्वीको भार भएर, कसैका लागि जिन्दगीको बिजाइरहने काँडो बनेर, अनि सबैका लागि बोझ बनेर। लाग्थ्यो कहिलेकाहीँ त कालले अहिले उठाएर लगिदिए पनि कस्तो आनन्द हुन्थ्यो। एक्लै हुँदा म सधैँ यमराजजीसँग मृत्युको कामना गर्थे, मलाई कालले उठाओस् र सबैलाई पीडाबाट मुक्ति मिलोस्। तर यमराजजीले पनि त्यति सजिलैसँग कहाँ लान सक्थे र? अनि के सबैलाई मुक्ति दिन सक्थे र? आफ्नो जिन्दगी आफैलाई बोझ लाग्थ्यो, गरौँ लाग्ने गर्थ्यो। कहिलेकाहीँ त दारासिंगे भूत आएर सलक्कै निले पनि हुन्थ्यो भन्ने लाग्थ्यो। हो, जिन्दगी प्रति अत्यन्तै ब्रिटिस्टा पलायो। एकताका ममा पनि केटाकेटीपन थियो, चञ्चली स्वभाव थियो, तर त्यसलाई कसैले सहज र सरल रूपमा लिएन। किनभने मेरो फरक जात भएकोले हो क्यारे, मलाई खालि मर्न मन मात्र लाग्थ्यो। जिन्दगी यस्तै घात प्रतिघातहरूका बेसबाटै बगिरहने क्रम जारी रह्यो। खोइ पल पल मरेर पनि म कसरी बाँचे सम्झिँदा अहिले आङ जिरिङ्ग हुन्छ। खोइ यो जिन्दगीलाई म रमाइलो या नरमाइलो के ठानु? जिन्दगी अब्ड्याङ खब्ड्याङ भएर बित्यो। बित्नका लागि त जिन्दगीले एउटा अनौठो खालको परिस्थितिसँग सङ्घर्ष गर्दै अगाडि बढ्दै बित्यो। अर्थात् बाल्यकाल बिस्तारै छिप्पिँदै गइरह्यो। जिन्दगी कुन गति लिएर हुत्तिँदै थियो कुनै थाहा थिएन। तैपनि जिन्दगीको चक्र एकनासले आफ्नै गतिमा घुमिरह्यो। म जति जति ठुली हुँदै गए मेरो जिन्दगी मलाई नै बोझिलो हुँदै गयो। यस कारणले बोझिलो भयो कि कलिलो मन मस्तिष्कमा चेतनाका पल्लवहरू पलाउँदै गए। यो चेतना पलाउनु पनि एउटा पीडा भोग्ने क्रम बढ्नु थियो। आखिर जिन्दगी एक अर्थमा पीडा नै त रहेछ। पीडाभित्र पनि जिन्दगीलाई मरितरी घिसारे। त्यो घिसार्ने क्रममा कहिले मेरो मन हाँसेन, तर म ओठमा फिक्का मुस्कान लिएर मजाले हाँसे। चेतना पलाउनु भनेको अभिशाप मात्र थिएन, मेरा लागि सम्भावनाका पर्दा खोलेर म हिँड्ने बाटो आफै बनाउनु थियो। जिन्दगीका पल यतिका समयसम्म साह्रै कष्टसँग बाँचे, अब म जिन्दगी सुन्दरसँग बाँच्न सक्छु कि? जातीय विविधहरू बीच म यहाँ थुप्रै जात जातिका मान्छेहरू छन्। मान्छेका अलग अलग भाषा संस्कृति छन्, त्यसमाथि छुत र अछुतमा विभाजित छन्। मान्छेहरू जतिसुकै पढे लेखेका हुन्, सभ्य र सुसंस्कृत नै किन नहुन्, छुवाछुत प्रथाभित्र उनीहरूको चिन्तन मिसिएकै छ। मान्छेलाई मान्छे नठान्ने समाजको संरचनाभित्र जन्मेकी म, ठुला जातको कुल घरानामा जन्मेकी भए तापनि मैले कहिले जातपातको कुरो मानिन, छुवाछुतलाई पनि मैले मानिन। किनभने मैले सानैदेखि सबै मान्छेहरूलाई उही हाडछाला मासु भएका देख्थे। त्यसो त मलाई माया गर्नेहरू जातले साना भनिनेहरू थिए। उनीहरूले मलाई आफ्ना घरमा पाकेका खानेकुराहरू दिन्थे, म स्वादिलो मानेर खाने गर्थे। बाबा आमा भने मान्छे मान्छेमा भेद देख्थे। तिनका हाडछाला मासुलाई अलि फरक ठान्थे र अहिले पनि उनीहरूले छोएको बनाएको खानेकुराहरू खाँदैनन्। यो खानु र नखानु त उनीहरूको आफ्नो इच्छा र स्वतन्त्रता भित्रको कुरा हो। तर मान्छेले मान्छेलाई कुनै कुरामा पनि विभेद गर्न पाइँदैन भन्ने कुरा यिनीहरूले कहिल्यै बुझ्न खोजेनन्। किनभने जात उनीहरूको मात्र हो, अरूको जात होइन। उनीहरू मात्र मान्छे, अरू मान्छे होइनन्।
बाबा आमा साना जातका कुरा ठूला जातका कुरा गर्थे। उनीहरू भन्ने गर्थे छोरी मान्छेले मुखमा दाँत भरिएपछि छोरा मान्छेले कर्मकाण्ड चलेपछि साना जातले छोएको पानी खाए भने पनि जात जान्छ, आयु घट्छ। त्यसैले उनीहरूले छोएको बनाएको खानेकुराहरू खानुहुन्न, उनीहरूलाई घरभित्र पनि पस्न दिनुहुन्न भन्ने हामी छोराछोरीहरूलाई पनि सिकाउँथे। मलाई केटाकेटी न हो यिनीहरूको घरभित्र त्यस्तो के छ र पस्न दिनु हुँदैन भन्ने लाग्थ्यो। त्यसो त हाम्री हजुरआमा जीवित छौन्जेल अछुत जातका भनिने मान्छेहरूलाई यो फोहोर जात घरमा आयो भन्दै उतिपरे लखेटी थिइन्। केटाकेटीहरूलाई ढुङ्गा हान्दै घर छेउछेउमा आउन दिन्नथिन्। उनलाई घमण्ड थियो म ठकुरीको छोरी चेली पो त, मलाई सबैले मैया साए भनेर मान्नुपर्छ। हो, मेरी हजुरआमामा पनि राणा खलकको रगत मिसिएको थियो क्यारे। उनी अत्याचारी अन्यायी संस्कारमा हुर्किएकीले होला उनको स्वभावै पनि अन्यायी र अत्याचारी थियो। जुन अन्याय अत्याचार निर्बलहरूमाथि लादिन्थ्यो त्यो कुरो मेरो मनले कहिले समर्थन गरेन। त्यति बेला आफूले पनि केही भन्यो भने स्वाट खाइने डरले केही नभने पनि मनले प्रश्न गरिरहन्थ्यो, हजुरआमा के तिमी मात्र मान्छे हौ, होइन भने अरूप्रति यस्तो अन्याय अत्याचार किन गर्छौ? तर मौन बस्नु बाहेक अर्को विकल्प पनि थिएन। हजुरआमाको दिमागमा निर्बलहरूमाथि अन्याय र अत्याचार गर्नै पर्छ भन्ने संस्कार बेसरी कोचिएको थियो, जुन दिमागले मानव सभ्यताका कुरा कहिले सोच्न बुझ्न सकेन। यसमा दोष हाम्रो समाजभित्रको अवैज्ञानिक ढाँचाको छ। समाजमा यस्ता खालका पर्खालहरू उभिएका छन् जसले मान्छेका दिमागमा नयाँ चेतनाका पल्लवहरू पलाउन दिएका छैनन्। हजुरआमा हाट बजार भरेर आएपछि सधैँ फोहोरी जातले छोयो कि भन्ने शंका लाग्यो भन्दै लोटा बोकेर पधेरातिर दुगुर्थिन्। उनी नुहाएर चोखिन चाहन्थिन्, तर मेरी हजुरआमाले पधेराको पानीले फोहोर जातले छोएको शरीर पखाल्थिन्, बाहिरको मैल त पखाल्थिन्, तर उनको विचारमा लागेको मैलालाई पखाल्न सकिनन्। संस्कार र परम्पराले थोपरेको अन्यायी व्यवहारलाई फाल्न सकिनन्। हजुरआमा बितेपछि यही परम्पराको बिडो थाम्ने मेरा बाबा आमा त्यति कठोर बन्न सकेका थिएनन्। उनीहरूको व्यवहार अलिक खुकुलो भए पनि उनीहरूको चिन्तन उस्तै थियो। यति फरक थियो, हजुरआमा हुँदा घर छेउछाउ देखा नपर्ने मान्छेहरू हाम्रा घरको आँगन सिकुवासम्म आउन थालेका थिए। उनका बालबालिकाहरू हाम्रा सङ्गी बनेर खेल्न थालेका थिए, तर हाम्रा घरमा छिर्न भने उनीहरूलाई अझै बन्देज भयो। स्कुल छुट्टी भएको दिन हाम्रा घरमा थुप्रै केटाकेटीहरू भेला हुन्थे अनि सबै मिलेर खेल्थ्यौं। जहाँ जातपात हुँदैन थियो, छुत अछुत हुँदैन थियो, हाम्रा बीचमा कुनै बन्धन थिएनन्। साँच्चै सुन्दर थियो त्यो हाम्रो सानो घर। त्यो संसारमा रहँदा न कुनै कुराको चिन्ता थियो, न कुनै पीर, न त कुनै जिम्मेवारीले थिचिएको थियो, न त कुनै कर्तव्य बोधले खिचिएको थियो। कुनै पीर चिन्ता थिएन। दिनभरि खेलिन्थ्यो र बेलुका 2 घाँस भात खाएर रातको मिठो निद्रा निदाइन्थ्यो। भोलिपल्ट निद्राबाट झल्यास बिउजिँदा सुनौलो बिहानी साथमा थुप्रै आशाहरू लिएर आइसकेको हुन्थ्यो। कलिला घामका न्याना किरणहरू डाँडामाथि आइसकेको हुन्थे र कलिला आङभरि स्पर्श गर्थे। कलिला मनका सपनाहरू त्यसैसँग ढकमक्क फुल्ने गर्थे। केटाकेटीपनको त्यो रमाइलोपन सम्झिँदा अहिले पनि मलाई मिठो अनुभूति हुन्छ। स्कुल छुट्टी भएको दिन हाम्रा घरमा केटाकेटीहरू जम्मा मेरै कारणले हुन्थे, किनभने म घरभन्दा पर कतै गएर खेल्न सक्दिनथे। त्यसैले भाइ बहिनीहरू पनि पर कतै गएर खेल्दैनथे। सायद उनीहरूमा पनि म प्रति एक किसिमको माया थियो, मसँग खेल्न चाहन्थे। उनीहरूले बटुल्थे केटाकेटीहरू र हामी मिलेर लुकामारी नानी बनाई खेल्थ्यौं। बाबा आमा घरमा बसिरहन्थे, घरकी ठुली मान्छे भनेको म हुन्थे। बाबा आमा घर नफर्कुन्जेल मेरो एक छत्र रजाई चल्थ्यो। लुकामारी खेल्दा डुम जो पनि हुन सक्थ्यो। बहिनी मेरो कानमा आएर काने खुसी गर्थे। मम्मीहरूले मार्नुहुन्छ नभनाई, कमलाहरू भित्र पसेका कुरो भन्दिन भन्दै बहिनीहरूलाई आश्वस्त पार्थे। म सबै मान्छेहरूको उस्तै हाड छाला र मासु देख्थे, ममा र अरूमा कहिले केही फरक देखिन। मैले त्यति बेलै विचार गरेकी थिएँ हाम्रा घरमा पस्न नहुने त्यस्तो केही रहेनछ। साना फोहोरी सिगाने जातका मान्छेहरू पसेका दिन मनमा नै भन्ने गर्थे, बाबा आमा तिम्रो घर अपवित्र भएन त? खोइ चिम्री काली मिनीहरू आज पसे त? के तिनीहरू पनि मान्छे होइनन्? म जस्तै साना मान्छे। आमा घर फर्किएर मलाई सोध्ने गर्थिन्, यिनीहरूले भित्र पसेर केही चकचक गरे कि गरेनन् ठुली? मैले आमाका अगाडि घरभित्र नपसेको र केही चकचक पनि नगरेको कुरोको सफाई दिनु पर्थ्यो अनि आमा ढुक्क भएर घरभित्र पसेर ताना माना के गर्थिन्। म भने मनमा नै हाँस्थे।
भन्ने गर्थे। खुब आज पवित्र घरमा बसेर भात खायो, मान्छे मान्छेमा के भेद छ मेरी आमा। तर बाहिर भनु भने बाँसको सिर्कना खाइने सन्तास थियो। त्यसैले मैले त्यो कुरो फुत्काउने गल्ती कहिले गरिन। त्यो कुरैबाट मैले मान्छे मान्छेमा के भेद छ भन्ने कुरो जाँचेकी थिए। मेरो प्रयोग सही भए पनि बाबा आमाको सधैँ सन्तास रहन्थ्यो। त्यसमा यी संस्कृत संस्कारमा बाँधिएका मान्छेहरूको सन्तास त्यसैले चुहाइन् यस्ता कुरा। त्यति बेला चुहिएको भए नयाँ चेतनाका बिउ राम्ररी उम्रिन सक्दैनथ्यो। मेरा बाबा आमा साना जातका मान्छेहरू प्रति सकारात्मक बन्न सक्ने थिएनन्। हुन पनि हो, आफूले मानिरहेको कुरो एकैचोटि कसले पो बदल्न सक्छ र। मैले घरमा सार्की कामी दमाई बसेको कुरो बाबा आमासँग कहिले पनि भनिन। म जातले छुत भए तापनि व्यवहारले अछुत रहे, किनभने म अछुतमा पनि महा अछुत जातकी थिए। त्यो लाटो जात थियो। लाटो जातलाई एउटा सानो कोठाभित्र थुनेर राखिन्थ्यो, जसलाई बाहिरी दुनियाँसँग घुलमिल हुने अधिकारै थिएन, जसलाई देख्दा दुनियाँका मान्छेहरूको शुभ साइत पर्दैन थियो। तर मेरो परिवारले यस सन्दर्भमा चाहिँ अलिकति उदारता नै राख्यो। मलाई कहिले पनि थुनेनन्, बाहिर निस्किन नदिने काम गरेनन्। त्यसैले त मैले दुनियाँसँग अलिकति भए पनि घुलमिल हुने मौका पाए। उच्चो र निच्चो व्यवहारलाई पनि म जरैदेखि उखेल्न चाहन्थे। मैले जरा त उखेल्न सकिन, तर आफ्नो व्यवहारमा भने कहिले यस्ता कुराहरू आदर्श ठानेर लागू गरिन। मैले एक दिन एउटा सानो जात भनिने मान्छेको काम गर्दा बसिलाले हातका औला काटेर रातो रगत बगेको देखे। त्यस्तै अर्को दिन मेरी आमाको कचियाली घाँस काट्दा हातका औलो काटेर उस्तै रगत बगेको देखे। आखिर हाड छाला मासु उस्तै रातै र पनि मान्छेहरू मान्छे मान्छेमै फरक किन देख्छन्? हामी मध्ये कोही चुच्चा हौला, कोही थेप्चा, कोही होचा, कोही अग्ला, फरक जात भाषा संस्कृतिका हौला। सबै मानव जाति हौ। धरती साझा, आकाश साझा, पानी साझा, वायु साझा हो भन्ने किन बुझिरहेका छैनौं हामीले? मान्छे मान्छेमा कुनै भेद, कुनै देश ईर्ष्या नभइदिए यो संसार कति सुन्दर हुन्थ्यो होला। म अहिले मनमा नै कल्पना गरिरहेछु, आहा त्यस्तो दुनियाँ भए कति जाति हुँदो। किशोर अवस्थाका चेतना र उत्सुकता। अब मनले छुट्टै खालको शारीरिक मानसिक रूपमा अप्ठ्यारोपनको महसुस गर्न थालेको थियो, किनभने बाल्य अवस्था सकिएर किशोर अवस्थामा भर्खर प्रवेश गर्दै गरेका केटाकेटीहरूमा पनि विभिन्न खालका जिज्ञासाहरू पलाउनु स्वाभाविकै थियो। ममा पनि त्यस्ता कतिपय कुराप्रति उत्सुकता जाग्नु स्वाभाविकै थियो। अब मैले आफूलाई पनि निकै ठुली देख्न थालेकी थिए। कहिलेकाहीँ ऐना हेर्दा आफू निकै राम्री लाग्थ्यो। आफ्नो अंग प्रत्यङ्ग निहालेर हेर्थे र आफै छक्क पर्थे। चेतना पनि अलिअलि गर्दै चिप्पिँदै गएको थियो। घरमा पाएसम्मका पुस्तक पत्र पत्रिकाहरू हेर्ने र पढ्ने बानीले पनि मेरो ज्ञानको भोकलाई अझ बढाएको थियो। त्यो भोक मेट्ने हरदम कोसिस गरिरहन्थे म। यही ज्ञानको भोक भनौँ कि प्यास भनौँ, त्यो मेट्न खोज्दा खोज्दै म चेतनाका बोटहरू लहलाउँदा बनेर बिस्तारै हुर्किँदै गए। अब मलाई पहिला जस्तो अरूसँग संचार गर्न अप्ठ्यारो थिएन। म कापीमा लेखेर अक्षरका माध्यमले जे पनि भन्न सक्थे, जोसँग जे कुरा पनि गर्न सक्थे। म सब कुरा बुझ्न सोच्न सक्ने भइसकेकी थिए। मलाई अब त अरू ठूला मान्छेसँग बस्न पनि मन लाग्दैन थियो। बस्दा मेरै बारेमा अनेक थरी कुरा काटिन्थ्यो। हो, किशोर अवस्थामा पुगेपछि मान्छे निकै शर्माउँछ या लजाउँछ। मान्छेहरू भएको बेला मलाई तारो बनाएर अनेक थरी चाहिँदा नचाहिँदा कुरा काटेर छिल्लिन्थे। त्यसमा आफ्नाहरू पनि सामेल हुन्थे, अर्थात् उनीहरूको जिस्किने या छिल्लिने भाडोमा हुन्थे। ती छेड सम्झेर ल्याउँदा अहिले पनि कता कता पीडाले छुन्छ, काउकुती पनि लागेर आउँछ। साँच्चै कुखुरे वैशमा मान्छे अनौठो स्वभावको हुँदो रहेछ। ऊ आफूलाई मात्र बलियो र सुरवीर देख्छ। मलाई पहिलाका लुगा छोटा हुन थालेका थिए र नयाँ किनिदिएका लुगा पनि लामो समयसम्म टिक्दैनथे। त्यो बेलाको दर्द छुट्टै खालको थियो। यो छोटो लुगा लाउदिन भन्दा मैले कयौं पटक लौरो खाएकी थिए। कति निर्दय थिए हाम्रा बाबा। जीव बढ्न पनि नहुने मनमा नै रिस उठ्थ्यो। बुढादेखि तिमी जस्तो महामूर्ख मान्छे यो संसारमा छ कि छैन? संसारमा तिमी जस्ता मान्छे कोही नहोस्। मनमा नै बेसरी सराप थिए। यस्तो मान्छेले किन छोराछोरी जन्माउनु? जे जस्तो भए पनि त्यो किशोर अवस्थाबाट गुज्रिँदै थिए। मिठो भए पनि नमिठो भए पनि समय आफ्नै गतिमा कुदिरह्यो। जिन्दगी एक अर्थमा कल्पनै त रहेछ। मिठो कल्पना गरे भने मिठै लाग्छ, नमिठो कल्पना गरे भने जिन्दगी नमिठै लाग्छ। तर दुःखभित्र सुखको कल्पना, तितो स्वादमा गुलियाको कल्पना गर्न के सम्भव होला र? मेरा किशोर अवस्थाका थुप्रै सामाजिक सांस्कृतिक प्रश्नहरू मात्र होइन, कतिपय प्रश्नहरू शरीर विज्ञानसँग अनि यौन मनोविज्ञानसँग जोडिएका हुन्थे, जसलाई सहज रूपमा अभिव्यक्त गर्न कहिल्यै वातावरण मिलेन। कुन
कुण्ठाग्रस्त बन्यो मेरो किशोर अवस्था। कहीँ कतै निकास थिएन। हाम्रा समाजमा थुप्रै यस्ता सामाजिक सांस्कृतिक प्रखालहरू उभिएका छन्। स्वास्थ्य यौन प्रजननका कुराहरू गर्दा यो समाजका लागि अश्लील हुन्छ, छाडा हुन्छ। यो समाजको अश्लीलताको सीमाभित्र अटाउनु पर्ने हाम्रा कुरा समाजले अनावश्यक ढङ्गले लागेको सीमारेखाभित्र बस्नुपर्ने हामी। यही मान्यताको समाजभित्र जन्मेकी म, अझ अपाङ्ग शरीर लिएर जन्मेकी केटी, जसलाई विज्ञान मनोविज्ञानसँग जोडिएका प्रश्न गर्दा लाठी सिल्ली लाटो जात यसले जनाइहाली सायद यस्तै केही भनेर हप्काइन्थ्यो दप्काइन्थ्यो। त्यसैले मैले यस्ता कुरा कहिले कसैको सामु अभिव्यक्त गर्न सकिन। आखिर के हो शिष्टताको परिचय? कुनै कुरा बाहिर आउन नदिएर गुम्साएर राख्नु मात्र के शिष्टता र सभ्यताको परिचय हो? ममा जिन्दगीको उन्माद भनौँ कि उत्सुकता यसरी जागेको थियो। जुन कुरा नगर्न भनिएको हुन्थ्यो त्यही गर्न मन लाग्थ्यो। हाम्रो समाजमा आइमेको जातले कुनै मारकाट गर्नु हुँदैन भन्ने परम्परागत मान्यता छ। किन होला भन्ने लागिरहन्थ्यो, जान्ने उत्सुकता थियो। त्यसैले म एक्लै भएको बेला कुखुराका मसिना चल्ला ढुङ्गाले हानेर मारेकी छु। त्यो ढुङ्गाले हान्दा त मलाई मजा लाग्थ्यो, तर लागेपछि चल्लो छटपटिएर भुइँमा पछारिएर पिर्लिक्क आँखा पल्टाएर मर्थ्यो। त्यति बेला चाहिँ मलाई साँच्चै अपराध बोधले सताउँथ्यो। आफैदेखि घिन लागेर आउँथ्यो। जे भए पनि त्यो निर्दोष चल्लाको ज्यान गइहाल्थ्यो। म हतपत्त खाल्टो खनेर पुरपार पारिदिन्थे। घरमा थाहा पाएको भए मेरो खैलो उतार्थे। कसले थाहा दियोस् र? मनमनी भन्थे, ल कसरी हुँदैन आइमीले मारकाट गर्न, कसले के गर्दो रहेछ त? म एक किसिमले आत्मगर्वले फुल्लिन्थे। तर पोथीले आफ्ना चल्ला कटकट गर्दै डागिरहन्थे। धेरै बेरसम्म आफ्ना चल्ला खोजिरहन्थे। मातृवात्सल्य देखेर म झन पश्चातापले जल्थे। आफ्नो अपराधले किचेर मनमनै आफूले कहिले यस्तो कुकर्म नगर्ने क्रिया खान्थे। एक मनमा साह्रो डर पनि लाग्थ्यो, केही भइहाल्यो भने के गर्नु? दिन बित्थ्यो, रात बित्थ्यो, भोलिपल्ट म जस्ताको तस्तै उठ्थे र सोच्थे, यो गर्नु हुँदैन भन्ने कुरो त सब बेकारको रहेछ। आफै विश्वस्त हुन्थे। त्यो उत्सुकताले गर्दा निर्दोष कलिलो चल्लाको ज्यान लिए पनि त्यसपछि मैले कुनै जीवजन्तुको ज्यान आफूले जानेर लिएकी छैन भन्दा 2-4वटा झिँगा मच्छर कमिलाहरू मारेकी हुला, तर अरू जीवजन्तुहरूको प्राण कहिले लिइन। यति बेलासम्म म पूर्ण रूपले साक्षर बनिसकेकी थिएँ। म साक्षर हुनुमा बहिनी मीनाको ठूलो देन छ। उसले होस सम्हालेपछि, उसमा अलिकति चेतना पलाएपछि आफूले सक्ने जति मेरा लागि के पो गरिन होला र? सायद उसले सहयोग र साथ नदिएको भए म साक्षर हुने थिएन। उसको त्यो गुण जिन्दगी भरि बिर्सिन सक्दिन। साँच्चै हामी कुटाकुट गर्दा पनि त कहिले केही भनिनस् हगी मीना? मेरे लागि बसिरहन्थिस्। मैले जति पटक कुटे पनि तैले साथीको लैलैमा लागेर कहिले हात फर्काइनस्। ममा उमेरको कारणले पनि चेतना छिप्पिँदै थियो। त्यति बेला बाबा आमाका पैसा सफाचट गर्न पनि पाइन। 2-4 रुपियाँ माग्दासम्म दिँदैनथे। उल्टो कुट्थे भने यसो गर्नु कुन आपत्ति? मलाई पनि त राम्रा कापी कलमहरू चलाउन मन लाग्थ्यो। सफाचट गरेका पैसाले मैले बहिनीलाई फकाएर कापी कलम ल्याउन लाउँथे। उसले पनि कसैले नदेखि मलाई ल्याएर दिन्थे। यसरी उसले किनेर लुकाएर ल्याइदिएका कापी कलमहरू मैले निकै लामो समय चलाए र मैले पटक पटक सफाचट गरे। त्यो पनि नपाउनुको एउटा विद्रोह नै थियो क्यारे। र त उपद्रव हो भन्ने जान्दा जान्दै पनि गरे। त्यतिले मात्र नपुगेर म डेरामा बसेका विद्यार्थीहरूको कोठामा पसेर उनीहरूका कापीका खाली पानाहरू चलाइदिन्थे। उनीहरूले थाहा पाएर पनि किन हाम्रा कापीहरू च्यातिस भन्न सकेनन्। त्यहाँनिर उनीहरूले पनि म प्रति अलिकति सद्भावै राखे। कति लाचार र निरीह जिन्दगी। कहिलेकाहीँ आफूले गरेका काम प्रति आत्मग्लानि हुन्थ्यो, तर लामो समयसम्म कहिले पनि हुँदैनथ्यो। किनभने यो काम मैले त्यसै गरेकी थिएन, केही जान्न सिक्न गरेकी थिए। यही कुराले मन बुझाउँथे। मान्छेको जिन्दगी अप्ड्याङ खप्ड्याङ भएर बित्दो रहेछ, सरल र सहजसँग कहाँ बित्दो रहेछ र? मेरो पनि के हुन सक्थ्यो? मेरा भाइ बहिनीहरू डेरामा बसेका मान्छेहरूसँग बिहानभरि ट्युसन पढ्थे। म छेउमा बसेर ठुलो ठुलो हेरिरहन्थे। अहिले कतै भेट हुँदा तँलाई हामीले पढाएका थियौ भन्ने मिथ्या दाबी गर्छन्। मलाई उनीहरूको झुटो दाबी देखेर मनमनै हाँस उठ्छ। किनभने उनीहरूलाई मसँग सञ्चार कसरी गर्ने भन्ने थाहै थिएन। मैले लेखेर सञ्चार नगरुन्जेल उनीहरू र मेरो बीचमा दोहोरो संवाद हुँदैनथ्यो। यो मिथ्या दाबीभित्र कतै सत्यता छ भने मैले उनीहरूले भाइ बहिनीहरूलाई पढाएको हेर्दै कापीमा नक्कल गर्दै गरेको कुरो चाहिँ सत्य हो। ती दिनहरू अहिले पनि सम्झिरहेकी छु। साँच्चै ती पलहरू कसरी बिर्सिन सक्छु र? जुन समय जिन्दगीले अलिकति आशाका किरणहरू मरितरी भए पनि पछ्याउँदै थियो। आफ्नाहरूले त्यो कलिलो हृदयको संवेदनालाई कहिले बुझेनन्। उनीहरूले त मेरा प्रत्येक कदममाथि आक्रोश र आवेगका रागहरू
फालिरहे, तिनले मन मस्तिष्कलाई नमिठोसँग कोपिरहे। नियति पनि कति निष्ठुरी, उसले पनि दमन गर्नुसम्म गर्यो। ससाना कुरामा पनि मलाई मायाले कहिले फकाएनन्, सम्झाएनन्, खालि आक्रोश र आवेग मात्र पोखियो। सहनुको पनि एउटा सीमा हुँदो रहेछ। म बिस्तारै बाल्यकालबाट किशोर अवस्थामा प्रवेश गर्दै गए। स्वाभाविक रूपमा किशोर अवस्था आवेग र आवेशमय हुन्छ। म प्रति आक्रोश र आवेशका रंगहरू पोखिन्थ्यो भने मैले फरक रंग पोख्ने त कुरै थिएन। भावनात्मक रूपमा माया ममताको कमीको आवाज त्यति बेला भएको थियो। मलाई एक्लोपनले सताउन थालेको थियो। यो संसारमा आफूलाई माया गर्ने मान्छे, आफ्नो विचार र भावना बुझ्ने मान्छे कोही छैन जस्तो लाग्थ्यो। हो, त्यति बेला म प्रति सद्भाव सहानुभूति राख्ने मान्छे म पाउँदिनथे। अत्याचार भएपछि कसैले पनि सहँदो रहेनछ। मैले पनि त्यसको समर्थन नगर्नु स्वाभाविकै थियो। तर किन ससाना कुरामा मैले प्रतिक्रिया दिँदा हाम्रा घरमा उत्पात मचिन्थ्यो कुन्नी, त्यो कहिल्यै थाहा पाएन। म आफ्नाहरूको माझ भएर पनि एक्लै भएकी थिए। कारण म किशोर अवस्थामा पुगेपछि बढी स्वतन्त्रताको चाहना राख्थे। सबै कुरामा आफ्नो स्थान सुरक्षित होस् भन्ने चाहन्थे। तर त्यो चाहना कहिले पूरा हुन सकेन, किनभने म छोरीको यौनाङ्ग लिएर जन्मेकी थिए। प्रत्येक कुरामा दोस्रो हकदार सायद छोराको यौनाङ्ग लिएर जन्मेकी भए म पहिलो हकदार हुन्थ्यो होला। प्रत्येक कुरामा मेरो पनि अंश केही हुन्थ्यो होला। यस्तै कुरा मात्र खेलिरहन्थ्यो मनमा। आत्मालाई नढाँटी भन्दा मलाई पहिलो हकदार हुन नसकेकामा आफै प्रति खेद जागेर आउँथ्यो। सामाजिक, राजनीतिक, सांस्कृतिक, आर्थिक, धार्मिक संरचनाहरू छोरी जातिका पक्षमा कहिले बलिया हुन्छन्। पुराना घरमा जति रङ रोकन गरे पनि, जति श्रृंगार पटार गरे पनि ती घरहरू कमजोर हुन्छन्। यहाँका सांस्कृतिक संरचनाहरू यस्ता छन्, तिनलाई नभत्काई नवीन संरचनाहरूको निर्माण हुन सक्दैन। कार्यक्रम साहित्य मन्सरीको आजको समय सकिएको छ। अर्को श्रृङ्खलामा बाँकी पृष्ठ वाचन हुने जानकारी गराउँदै कार्यक्रम उत्पादक रामु आचार्यलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता लिना बर्देवा बिदा हुन्छु। हवस् त, नमस्कार। हामीलाई लाइक, कमेन्ट, शेयर एन्ड सब्स्क्राइब गरिदिन नबिर्सिनुहोला।